समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतै न मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकम् करोति वाचालम् पङ्गुम् लङ्घयते गिरिम् यत्कृपः तमहम् वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायैमित तेजसे यस्य प्रसाददच्छामि नारायणम् कथामिमाम्। नारायणम् नमस्कृत्य नरम् चैव नरोत्तमम् देवीम् सरस्वती व्यासम् ततो जयमुदीरये। रत्नै कल्पितमानसम् हिमजलै स्नानाम् च दिव्यम्बरम् नानारत्न विभूषितम् निर्गमदा मोताङ्कितम् चन्दनम् जाति चम्पक बिल्व पत्र रचितम् पुष्पम् च धूपम् तथा दीपम् देवदयानिधे पशुपते ईर्दकल्पितम् गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रम् घृतम् पायसम् भक्ष्यम् पञ्चविधम् पयोदधियुतम् रम्भाफलम् पानकम् शाकानामयुतम् जलम् रुचिकरम् कर्पूरखण्डोज्जलम् ताम्बूलम् मनसा मया विरचितम् भक्त्या प्रभो स्वीकुरु। छत्रम् चामरयोर्युगम् व्यजनकम् चादरशकम् निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतम् च नृत्यम् तथा साष्टाङ्गम् प्रणिति स्तुतिर्विविधा एतत् समस्तम् मया सङ्कल्पेन समर्पितम् तव विभो पूजागृहाणम् प्रभो। आत्मा त्वम् गिरिजामती सहचरा प्राणा शरीरम् गृहम् पूजा ते विषयोपभोगरचना निन्द्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलम् सम्बोध भाराधनम्। यच्चैवम् हरिपूजनम् प्रतिदिनम् यो वा तिर्षण्यम् पठेत् यो वा श्लोक चतुष्टयम् च नियतम् पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरम् साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकम् गता। बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई सङ्कष्ट सारा हरुन्। जसका भूषण नागछन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरून् खुशी भई ब्रह्माण्डको रक्षण। पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हात महा त्रिशूल डमरू योगीश्वरीको जटा
कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडिसिबे एकपल्ट आउन् यता। अथ पञ्चविशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। तहाँ पछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा खोज्न लगाएका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्रो भएर राजा होइजाला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि उहाँ पुगेर एउटा पाठीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गालामा लगाई सुवर्णका कलशले अभिषेक गर्यो। यो देखि कति अर्काका भाग्यको डाह गर्नेहरू भन्दछन्, हे लोक हो, हात्ती बहुलायो। यस देशमा क्षेत्रीय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। यसैमा कसैले हात्ती बहुलाएको होइन, तिमीहरू नै बहुलायौ। मुखले बोल्न नजाने पनि हात्ती देवता हो। हे मूर्ख जस्ता मनुष्य हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन जातले भए पनि बिना नारायणले नदिई राजा हुन पाइन्न, उसको भाग्यले दियो। अब चुप लाग भनेर सम्झाए। तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुणले उचाली आफ्ना कुम्भस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमंगल गरी सुदिन हेराई त्यही शहरकी राजपुत्री लावण्यावतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनु हवस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिऊ। चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हुँ, तपाईलाई लिन पठाउनु हुँदा आए। वस्त्र अलङ्कार पाल्की ल्याएको छु, पहिरेर सवारी होस्। यस्तो मन्त्रीको कुरा सुनेर खुशी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेको देखि हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढेकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्। आज राजमाता भएर जान लागिन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा र रथ लगी गीत वाद्य गर्दै सिन्दूर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईका तपस्याले म राजा भए, अब अभिषेक दिनु हवस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यावतीलाई एकसाथ राज्याभिषेक दिन। राज्याभिषेक समारोह सकिएपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथ सहित गीत वाद्य गर्दै सिन्दूर यात्राका साथ दरबारमा जाँदा भए। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पायु विश्वम् तुमेश्वरी देवी चराचरस्य। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्य संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशो शुभम्। उपनयतु मङ्गलम् ओ सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वरसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः
निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या वरमाचित शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजड्यापहा कायेन वाचा मनसीन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् शुक्लं वरधरं विष्णु शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्ति।